म मुद्दा लड्न गएको पनि छैन म मुद्दा हाल्न गएको पनि छैन यो पाउँ त्यो पाउँ भनेर म राजनीति गर्ने मान्छे म माग्न जाँदा दरखास्त हाल्न जाँदा निवेदन हाल्न जाँदा तपाईँहरू कहाँ आउँछु नेपाली जनताका बिचमा जान्छु दाजुभाइ दिदीबहिनीका बिचमा जान्छु कि म माथि अन्याय भयो तपाईँहरूले न्याय दिनुहोस् भनेर तपाईँहरूले न्याय दिनुभएछ अस्तिका दिन बोल्दाखेरि मैले भने अहिले पनि मलाई कसरी हटाउन सक्छ भने हटाओस् तर सजिलो छैन सजिलो छैन हटाउन सक्छ भने हटाओस् खुसी साथ हट्छु तर आउँदो चुनावमा अहिले नै भन्न चाहन्छु कसैले हटाउन सक्छ भने हटाओस् डेढ वर्ष दुई वर्षपछि त चुनाव आइसक्छ दुई तिहाईका साथ फेरि सिंहदरबारमा फर्किन्छु तपाईँहरूलाई लाग्ला प्रधानमन्त्री त ढुक्कैले भाषण गरिराखेका छन् अदालतले त प्रतिनिधि सभा बिउतायो भने के भयो के बिग्रियो र ठिकै छ तर अब प्रतिनिधि सभा कसरी अगाडि जान्छ देशको राजनीति कसरी अगाडि जान्छ अदालतको फैसलाको मूल्याङ्कन परिणामले गर्नेछ म केही पनि बोल्दिनँ मेरो काम त प्रधानमन्त्रीको हिसाबमा अदालतले गरेको फैसला मान्ने हो त्यसलाई कार्यान्वयन गर्ने हो 23 गते अधिवेशन बोलाएको छु 23 गते अधिवेशन बस्छ राम्ररी अधिवेशन चलाएर अगाडि बढाउने मेरो प्रयास हुन्छ मेरो नकारात्मक भूमिका कहिले पनि हुँदैन सकारात्मक भूमिका हुन्छ हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार